रुकुम पश्चिम प्रदेश सभा सदस्य कका निर्वाचन क्षेत्र कका उम्मेदवार भीमदत्त खड्का। पक्कै पनि उहाँले यस्ता समस्या भएका पूर्व जनमुक्ति सेनाका परिवारजनहरू, घाइते अपाङ्गका परिवारजनहरू र अझ विशेष गरेर त्यहाँ भएका असमानताको बीचमा खाडलमा रुमिले रहेका समाजको निम्ति पक्कै पनि उहाँले कर्णाली प्रदेशबाट बुलन्द आवाज गर्नुहुनेछ। र पार्टीबाट हामीले जुन किसिमको योगदान गऱ्यौँ, जुन किसिमको बलिदान गऱ्यौँ, जुन किसिमको अङ्गभङ्ग भयो, हाम्रा थुप्रै नेपाली जनताका आमा बुबाका छोराछोरीले आफ्नो जीवनको आहुति दिए, जुन किसिमले हामी पार्टी एकीकृत नेकपा माओवादी प्रति हामी सङ्गठित भएर 10 वर्षको जनयुद्धमा हामीले थुप्रै किसिमका बलिदानहरू गऱ्यौँ, त्यसको क्षतिहरू पनि बेहोर्यौँ र त्योबाट मात्रै अब सम्भव भएन भन्दाखेरि म युद्धकालमा जनमुक्ति सेनाको ब्रिगेड कमान्डरको हैसियतले थुप्रै मोर्चाहरू लडे। त्यसपछि पार्टी शान्ति प्रक्रियामा आइसकेपछि क्यान्टोनमेन्टको चाहिँ शैक्षिक अवकाशबाट बाहिर निस्किसकेपछि म एक ढङ्गले स्वतन्त्र ढङ्गले बसिरहेको स्थितिमा थिएँ। अब चाहिँ पार्टीबाट मात्रै आशा गरेर जो किसिमको हिजो हामीले सपना देखेका थियौँ ती सपनाहरूमा चाहिँ तुषारपात लागिसकेपछि अब पार्टीबाट जो बलिदान जसले बलिदान गरे, जसले चाहिँ आफ्नो जीवन गुमाए, जसले आफ्नो सन्तानहरू गुमाए, जो अङ्गभङ्ग भए, जसले आफ्नो घरबार सारा पार्टी क्रान्ति युद्धको निम्ति सर्वोच्च चिज गुमाए, ती मान्छेहरूले अब चाहिँ पार्टीबाट आशा गरेर हामीले चाहिँ भन्नुहोस् न हाम्रा ती लक्ष्यहरू पुरा हुन्छन् भन्ने कुरा हामीले नदेखिसकेपछि, मैले नदेखिसकेपछि अब स्वतन्त्र ढङ्गले हिजोसम्म अरूको निम्ति गऱ्यौँ, हिजो हामी लडेर अरूलाई चाहिँ मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, अरूको निम्ति बलिदान गऱ्यौँ, अरूको निम्ति अङ्गभङ्ग भयौँ, तर अब प्रत्यक्ष आफ्नो निम्ति देश जनता र आफ्नो निम्ति पनि केही गर्नुपर्छ। हामीले जुन ढङ्गले बलिदान गरेको ल्याएको व्यवस्था त्यो व्यवस्थामा हामीले अवस्था बदल्नको निम्ति नीति निर्माण तहमा जुन मान्छेले हिजो रगत बगाएका थिए त्यही मान्छेको त्यहाँ सहभागिता हुनुपर्छ, त्यो मान्छे अग्रसर हुनुपर्छ भन्ने उद्देश्यका साथ अब हामीले केही स्टेपहरू अगाडि चाल्नुपर्छ। हामी स्वतन्त्र ढङ्गले हामी सारा जनतालाई चाहिँ सङ्गठित गरेर केन्द्रित गरेर हामीले चाहिँ के भन्छौँ जनताले प्रत्यक्ष चाहिँ आफ्नो प्रतिनिधि चुनेर स्वतन्त्र ढङ्गले कुनै पार्टी यो वा त्यो बहानामा कुनै पार्टीको चाहिँ भन्नुहोस् न पद लोभमा नपसेर स्वतन्त्र ढङ्गले चाहिँ जनताको काम गर्ने इच्छा शक्ति भएको मान्छे चाहिँ अगाडि बढ्नुपर्छ र जनताले सोचे अनुसारको परिवर्तन जो जनताले चाहेका छन् त्यो परिवर्तनमा चाहिँ भनौँ न हाम्रो अग्रणी भूमिका रहन्छ भन्ने मलाई लागेको छ। दर्शकवृन्द, एउटा सच्चा र सचेत नागरिकको सामु मैले आफ्नो सञ्चार क्षेत्रको हैसियतले भन्नै पर्छ। यति बेला राजनीतिक प्रति जनताको वितृष्णा भइरहँदा एउटा आफैले बलिदान दिएर लिएको सँगै राज्य प्रणालीमा आफू निर्णायक तहमा पुग्नुपर्छ भन्ने एउटा अठोट सङ्कल्पका साथ आउनुभएका पश्चिम रुकुमका प्रदेश सभा सदस्य कका उम्मेदवार भीमदत्त खड्का सन्तोषको भावनालाई कडर गर्नकै निम्ति पनि म एउटा सञ्चार क्षेत्रको नाताले, सञ्चार क्षेत्रको हैसियतले पनि हरेक राजनीतिक दलबाट निर्वाचित हुने जनप्रतिनिधिहरू उनीहरू एउटा पिञ्जराभित्र निर्वाचित भएका हुन्छन्। उनीहरूलाई निर्वाचनमा जाँदा उनीहरूलाई एउटा बन्द्याकरण गरिएको हुन्छ र त्यो बन्द्याकरण सम्बन्धित पार्टीहरूले गरिरहेको हुन्छ। त्यसकारण अबको आम निर्वाचनमा विशेष गरेर स्वतन्त्र उम्मेदवारहरू त्यही माथि पनि यो राज्य व्यवस्था, यो आमूल परिवर्तन, जातीय विभेद, लैङ्गिक विभेद, असमानताहरूको हजारौँ पर्खालहरूलाई चिरेर यो व्यवस्था ल्याउन एउटा योगदान दिएका, जुन बलिदान दिएका, सङ्घर्ष गरेका ती जीवित एउटा नाफाका जीवन बिताइरहेका अबको आम निर्वाचनमा निर्णायक तहमा पुर्याउन एउटा म सच्चा नागरिकको स्वतन्त्र हैसियतले र आम सञ्चार क्षेत्रको हैसियतले पनि निर्वाचनमा जाँदाखेरि स्वतन्त्र व्यक्ति छान्नुहोस् भन्ने एउटा स्वतन्त्र व्यक्तिलाई प्रमुख विशेषताका साथ मतदान गर्नुहोस् भन्न म समृद्धि खबर अनलाइन पत्रिका मार्फत रुकुम पश्चिमका जनता, त्यही माथि प्रदेश कका आम जनताहरूलाई अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार। आज हामी कर्णाली प्रदेश सभा सदस्य पश्चिम रुकुम प्रदेश सदस्य पदका उम्मेदवार भीमदत्त खड्का सन्तोषसँग पूर्व जनमुक्ति सेनाका ब्रिगेड कमान्डरसँग मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनको लागि उहाँको उम्मेदवार किन र केका लागि भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यो आमूल परिवर्तनको लागि रुकुम, रोल्पा र नेपालका विगत जिल्लाहरूमा माओवादी हुर्किएको, माओवादीको यो माहौल बनेको र सशस्त्र जनयुद्ध 10 वर्ष जनयुद्ध दुर्गम इलाकाहरूबाट सञ्चालित थियो, त्यो सर्वविदित छ। दर्शकवृन्द, सर्वप्रथम हाम्रो कार्यक्रममा आजको कार्यक्रम श्रृङ्खलामा उहाँलाई स्वागत छ सर। कार्यक्रम
धन्यवाद, नमस्ते। तपाईँ यो 2079 साल मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा हैन एउटा स्वतन्त्र उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, उम्मेदवार दिँदै हुनुहुन्छ। कर्णाली प्रदेश सभा सदस्य तथा पश्चिम रुकुमको निर्वाचन क्षेत्रबाट किन र केका लागि? पहिलो कुरो त हामीले जुन यो 10 वर्षीय जनयुद्धमा हामीले जुन त्याग तपस्या बलिदान गऱ्यौँ र हामीले जुन जनतालाई जुन उद्देश्यका साथ हामीले सङ्गठित गऱ्यौँ र जनतालाई हामीले जुन उद्देश्यका साथ गोलबन्द गऱ्यौँ र राजतन्त्रको अन्त्यको निम्ति हामीले 10 वर्षीय जनयुद्ध मार्फत जुन ढङ्गले जनतालाई चाहिँ शिक्षित गरायौँ र जनताले जुन ढङ्गले हामीप्रतिको विश्वास त्याग तपस्या र विश्वासलाई चाहिँ आत्मसात गर्दै यो व्यवस्था परिवर्तन गर्नको निम्ति हामी लगायत सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण उत्पीडित वर्गले जसरी चाहिँ त्याग तपस्या र बलिदान गर्यो, त्यसलाई अब अवस्था परिवर्तन गर्नको निम्ति हाम्रो खाँचो देखिन्छ। किन भन्दाखेरि हामी अब पार्टीबाट राजनीतिक रूपबाट भन्दा पनि एउटा स्वतन्त्र भएर जनताको हितको निम्ति, जनताको अग्रगामी परिवर्तनको निम्ति, जनताको गाँसबास शिक्षा रोजगारको ग्यारेन्टी गर्नको निम्ति एउटा स्वतन्त्र ढङ्गले आफ्नो इच्छाले आफ्नो चाहिँ बल बुताले भ्याए जति हामीले जनताको काम गर्न सक्छौँ भन्ने लागेको हुनाले मेरो उम्मेदवारी स्वाभाविक रूपमा छ र त्यसको उपज मैले चाहिँ यो उम्मेदवारी दिन खोजेको हुँ। तर तपाईँ आफैमा पनि माओवादी आन्दोलनको एउटा बलिदानको एउटा बलियो पात्र, ब्रिगेड कमान्डर जुन युद्ध मोर्चाहरूमा तपाईँले कमान्ड सम्हाल्दै गर्दा हैन त्यो योगदानहरूलाई नेकपा माओवादी केन्द्रले पनि सहज ढङ्गबाट एउटा पार्टीको एउटा प्रतिनिधिको रूपमा पठाउन सक्थ्यो नि त। तर स्वतन्त्र उम्मेदवार नै किन रोज्नुभयो त? पहिलो कुरो त अब हामी पार्टीबाट हामीले जुन किसिमको योगदान गऱ्यौँ, जुन किसिमको बलिदान गऱ्यौँ, जुन किसिमको अङ्गभङ्ग भयौँ, हाम्रा थुप्रै नेपाली जनताका आमा बुबाका छोराछोरीले आफ्नो जीवनको आहुति दिए, जुन किसिमले हामी पार्टी एकीकृत नेकपा माओवादीप्रति हामी सङ्गठित भएर 10 वर्षको जनयुद्धमा हामीले थुप्रै किसिमका बलिदानहरू गऱ्यौँ, त्यसको क्षतिहरू पनि बेहोर्यौँ र त्योबाट मात्रै अब सम्भव भएन। किन भन्दाखेरि हाम्रा उद्देश्य लक्ष्यहरूलाई हाम्रो चाहिँ पार्टीले हाम्रो नेतृत्वले सही ढङ्गले चाहिँ उचित ढङ्गले चाहिँ मूल्याङ्कन गर्न सकेन। त्यसको त्यो भएको हुनाले अब हामीले स्वतन्त्र ढङ्गले हाम्रा जो इच्छा थिए, हाम्रा जो चाहना थिए, हाम्रा जो विचारहरू थिए, ती विचारहरू हाम्रा इच्छा चाहनाहरूलाई सङ्गठित गर्दै अब नयाँ ढङ्गले हामीले 10 वर्षको जनयुद्ध एउटा अवस्थामा थियो, अब नयाँ ढङ्गले हामीले चाहिँ सङ्गठित गरेर फेरि अर्को क्रान्ति गर्नुपर्छ। स्वतन्त्र ढङ्गले अब जनताको जीवन स्तर उठाउनको निम्ति र जनताको जीवन स्तरमा आमूल परिवर्तन गर्नु निम्ति हामीले स्वतन्त्र ढङ्गले हामीले अगाडि बढ्नुपर्छ भन्ने चाहना भएर त्यो उद्देश्यका साथ मैले मेरो उम्मेदवारी दिएको छु र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच पनि हो। धेरै जनमुक्ति सेनाहरू अङ्गभङ्ग भएका छन्, तपाईँ पनि स्वयं युद्ध मोर्चामा घाइते भएको कुरा, तपाईँको हातमा पनि केही हातका छालाहरू पनि अझै पनि ती जन्मजात छाला जस्तो देखिँदैन हैन, तपाईँ आफैमा पनि घाइते हुनुहुन्छ। यस्ता घाइते जनमुक्ति सेनाहरू जसले भोक प्यास तिर्खा नभनिकन माओवादी 10 वर्ष जनयुद्धको भावना र मर्म अनुसार जनयुद्धमा होमिए, त्यस्ता जनमुक्ति सेनाका कमान्डरहरू, जनमुक्ति सेनाका सहकर्मीहरू, सहयोद्धाहरू र घाइते अपाङ्गहरूलाई पार्टी नेकपा माओवादी केन्द्रले व्यवस्था गर्दा नै आज परिणाम यो आयो हैन। आज नेकपा माओवादी केन्द्र 64 सालमा देशकै शक्तिशाली ठुलो दल बन्यो, तर त्यसपछिका निर्वाचनहरूमा माओवादी पार्टीको प्रतिको जनताप्रतिको वितृष्णा एकदम जागरुक रूपमा अगाडि बढिरहेछ। अहिले गठबन्धन बिना चुनावै नलड्ने स्थितिमा आइसक्यो नेकपा माओवादी केन्द्र। तर तपाईँहरू जस्ता होनहार युद्ध मोर्चा सम्हालेका, सयौँ आक्रमणहरूमा सफल कारबाहीको एउटा आफ्नो परिचय बनाइसकेका एउटा गुरु योजनाकार तपाईँहरू सफल एउटा कारबाहीकर्ता पनि हो, कुशल कार्यकर्ता व्यवस्थापन हो, कुशल जनमुक्ति सेना व्यवस्थापक पनि हो तपाईँहरू। त्यस अर्थमा पनि आम निर्वाचन पक्कै पनि एउटा अर्थपूर्ण हुनेछ। तपाईँको यो आम निर्वाचन हुन गइरहेको प्रदेश सभा सदस्य को तपाईँको जुन सदस्य पदको उम्मेदवार छ त्यो पक्कै पनि अर्थपूर्ण हुनेछ र रुक्मेली पश्चिम रुक्मेली जनताहरूको भविष्यमा पनि एउटा सार्थक परिणाम दिन सक्ने एउटा प्रतिनिधि पाउनुहुनेछ भन्ने हामीलाई अपेक्षा लागिरहेछ। यो बिचमा तपाईँलाई पार्टीले तपाईँ पार्टीमै रहनुपर्छ भन्ने किसिमका कुराहरू आयो कि आएन तपाईँलाई, अथवा पार्टीले चाहिँ तपाईँ अब स्वतन्त्रै रहनुहोस् तपाईँको काम पुगो भयो, के कस्ता किसिमका कुराहरू आइरहेछ तपाईँलाई? पार्टीबाट खासै अब पार्टीबाटै तपाईँ रहनुपर्छ गर्नुपर्छ भन्दा पनि पार्टीबाट म अलिकति केही टाढा छु अहिले। किन भन्दाखेरि म युद्धकालमा जनमुक्ति सेनाको ब्रिगेड कमान्डरको हैसियतले थुप्रै मोर्चाहरू लडेँ। त्यसपछि पार्टी शान्ति प्रक्रियामा आइसकेपछि क्यान्टोनमेन्टको चाहिँ
शैक्षिक अवकाशबाट बाहिर निस्किसकेपछि म एक ढङ्गले स्वतन्त्र ढङ्गले बसिरहेको स्थितिमा थिएँ। अब चाहिँ पार्टीबाट मात्रै आशा गरेर जो किसिमको हिजो हामीले सपना देखेका थियौँ ती सपनाहरूमा चाहिँ तुषारपात लागिसकेपछि अब पार्टीबाट जो बलिदान जसले बलिदान गरे, जसले चाहिँ आफ्नो जीवन गुमाए, जसले आफ्नो सन्तानहरू गुमाए, जो अङ्गभङ्ग भए, जसले आफ्नो घरबार सारा पार्टी क्रान्ति युद्धको निम्ति सर्वोच्च चिज गुमाए, ती मान्छेहरूले अब चाहिँ पार्टीबाट आशा गरेर हामीले चाहिँ भन्नुहोस् न हाम्रा ती लक्ष्यहरू पुरा हुन्छन् भन्ने कुरा हामीले नदेखिसकेपछि, मैले नदेखिसकेपछि अब स्वतन्त्र ढङ्गले अब हामी नीति निर्माणमा जुन हिजो त हामी अरूको निम्ति लड्यौँ, हामीले अरूको निम्ति बलिदान गऱ्यौँ, हामीले पार्टी क्रान्तिको निम्ति बलिदान गऱ्यौँ, हामीले देश र जनताको निम्ति बलिदान गऱ्यौँ भन्ने सोचका साथ हामीले आफ्नो जीवन पनि त्याग्यौँ र हामी अङ्गभङ्ग पनि भयौँ। अब भनेको के हो त भन्दाखेरि हामी त्यो ठाउँमा नीति निर्माण गर्ने तहमाथि कुनै न कुनै ढङ्गले हामी नपुगेसम्म जसले बलिदान गरे, जसले रगत बगाए, जसले दुःख पाए, जसले जनताको प्रत्यक्ष जीवनमा भोगाइहरू भोगेका छन्, ती मान्छेहरू त्यो ठाउँमा नजाँदासम्म न जनताले चाहिँ आफ्नो परिवर्तनको अनुभूति गर्न पाउँछन्, सुख अनुभूति गर्न पाउँछन्, न घाइते अपाङ्ग सम्पूर्ण चाहिँ जो क्रान्तिमा युद्धमा जो बलिदान गरेका हुन् ती मान्छेहरूले आफ्नो प्रतिनिधि सही ढङ्गले छनौट गरेर त्यो नीति निर्माण गर्ने ठाउँमा चाहिँ हामी त्यहाँ पुग्यौँ भने बल्ल चाहिँ ती सबैले चाहिँ के हो त भन्दाखेरि आफ्नो केही सास फेर्न पाउँछन् अथवा सुखको केही सास फेर्न राहत पाउँछन् भन्ने हामीलाई हामी हिजोसम्म अरूको निम्ति गऱ्यौँ, हिजो हामी लडेर अरूलाई चाहिँ मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, अरूको निम्ति बलिदान गऱ्यौँ, अरूको निम्ति अङ्गभङ्ग भयौँ, तर अब प्रत्यक्ष आफ्नो निम्ति देश जनता र आफ्नो निम्ति पनि केही गर्नुपर्छ। हामीले जुन ढङ्गले बलिदान गरेको ल्याएको व्यवस्था त्यो व्यवस्थामा हामीले अवस्था बदल्नको निम्ति नीति निर्माण तहमा जुन मान्छेले हिजो रगत बगाएका थिए त्यही मान्छेको त्यहाँ सहभागिता हुनुपर्छ, त्यो मान्छे अग्रसर हुनुपर्छ भन्ने उद्देश्यका साथ अब हामीले केही स्टेपहरू अगाडि चाल्नुपर्छ। हामी स्वतन्त्र ढङ्गले हामी सारा जनतालाई चाहिँ सङ्गठित गरेर केन्द्रित गरेर हामीले चाहिँ के हो जनताले प्रत्यक्ष चाहिँ आफ्नो प्रतिनिधि चुनेर स्वतन्त्र ढङ्गले कुनै पार्टी यो वा त्यो बहानामा कुनै पार्टीको चाहिँ भन्नुहोस् न पद लोभमा नपसे स्वतन्त्र ढङ्गले चाहिँ जनताको काम गर्ने इच्छा शक्ति भएको मान्छे चाहिँ अगाडि बढ्नुपर्छ र जनताले सोचे अनुसारको परिवर्तन जो जनताले चाहेका छन् त्यो परिवर्तनमा चाहिँ भनौँ न हाम्रो अग्रणी भूमिका रहन्छ भन्ने मलाई लागेको छ। दर्शकवृन्द, एउटा सच्चा र सचेत नागरिकको सामु मैले आफ्नो सञ्चार क्षेत्रको हैसियतले भन्नै पर्छ। यति बेला राजनीतिप्रति जनताको वितृष्णा भइरहँदा एउटा आफैले बलिदान दिएर ल्याएको सँगै राज्य प्रणालीमा आफू निर्णायक तहमा पुग्नुपर्छ भन्ने एउटा अठोट सङ्कल्पका साथ आउनुभएका पश्चिम रुकुमका प्रदेश सभा सदस्य कका उम्मेदवार भीमदत्त खड्का सन्तोषको भावनालाई कडर गर्नकै निम्ति पनि म एउटा सञ्चार क्षेत्रको नाताले सञ्चार क्षेत्रको हैसियतले पनि हरेक राजनीतिक दलबाट निर्वाचित हुने जनप्रतिनिधिहरू उनीहरू एउटा पिञ्जराभित्र निर्वाचित भएका हुन्छन्। उनीहरूलाई निर्वाचनमा जाँदा उनीहरूलाई एउटा बन्द्याकरण गरिएको हुन्छ र त्यो बन्द्याकरण सम्बन्धित पार्टीहरूले गरिरहेको हुन्छ। त्यसकारण अबको आम निर्वाचनमा विशेष गरेर स्वतन्त्र उम्मेदवारहरू त्यही माथि पनि यो राज्य व्यवस्था, यो आमूल परिवर्तन, जातीय विभेद, लैङ्गिक विभेद, असमानताहरूको हजारौँ पर्खालहरूलाई चिरेर यो व्यवस्था ल्याउन एउटा योगदान दिएका, जुन बलिदान दिएका, सङ्घर्ष गरेका ती जीवित एउटा नाफाका जीवन बिताइरहेका अबको आम निर्वाचनमा निर्णायक तहमा पुर्याउन एउटा म सच्चा नागरिकको स्वतन्त्र हैसियतले र आम सञ्चार क्षेत्रको हैसियतले पनि निर्वाचनमा जाँदाखेरि स्वतन्त्र व्यक्ति छान्नुस् भन्ने एउटा स्वतन्त्र व्यक्तिलाई प्रमुख विशेषताका साथ मतदान गर्नुस् भन्न म समृद्धि खबर अनलाइन पत्रिका मार्फत रुकुम पश्चिमका जनता त्यही माथि प्रदेश कका आम जनताहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? धन्यवाद तपाईँलाई, समृद्धि अनलाइन पत्रिकाका मित्रलाई पनि र सम्पूर्ण आदरणीय जनसमुदायहरू, आदरणीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने म स्वतन्त्र ढङ्गले म हिजो एउटा पार्टीमा थिएँ, अहिले म स्वतन्त्र ढङ्गले मेरो उम्मेदवारी पस्किन गइरहेको छु। किन भन्दाखेरि म 10 वर्षको जनयुद्धको क्रममा पनि म प्रत्यक्ष चाहिँ लडाइँको मोर्चाहरूमा पनि अग्रसर भएँ र शान्ति प्रक्रियामा आइसकेपछि म क्यान्टोनमेन्टमा बसेँ र क्यान्टोनमेन्टमा बसिसके शैक्षिक अवकाशपछि म स्वतन्त्र ढङ्गले बसेँ। युद्धमा मैले जुन भूमिकाहरू निर्वाह गरेका थिएँ, हिजो अवस्था बदल्नको निम्ति थुप्रै लडाइँका मोर्चाहरूमा जुन भूमिका निर्वाह गरेको थिएँ त्यो भूमिका अब शान्ति प्रक्रिया आइसकेपछि अहिले यो प्रदेशको चाहिँ चुनावमा आउने सम्बन्धमा खेरि मैले चाहिँ
त्यो भूमिका जसरी लडेको थियो अहिले पनि मैले जनताको सेवाको निम्ति, जनताको चाहिँ समृद्धिको निम्ति, जनताको चाहनाको निम्ति, जनताको चाहिँ भन्नुहोस् न आमूल परिवर्तनको निम्ति मेरो योगदान रहन्छ र मैले आफ्नो चाहिँ भूमिका, आफ्नो चाहिँ बलबुताले भ्याएसम्म म जनताको निम्ति अग्रसर भएर म काम गर्न चाहन्छु र तपाईँले मलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने म सम्पूर्ण आदरणीय जनसमुदायप्रति म अपिल गर्न चाहन्छु। मेरो चाहिँ मतदाताहरूलाई म के भन्न चाहन्छु भने प्रदेश कका, कर्णाली प्रदेश, रुकुम पश्चिम कका सम्पूर्ण आदरणीय आमाबुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो उम्मेदवारीले के भन्छ भने म त्यहाँका जनताको निम्ति स्वास्थ्य, शिक्षा, रोजगारी, विकास र कृषि लगायतका चाहिँ क्षेत्रहरूमा मैले आफ्नो ठाउँबाट भ्याए जति, आफ्नो ठाउँबाट गर्नुपर्ने जति मैले सम्पूर्ण हर तरहले चाहिँ मैले गर्न सक्छु र गर्न क्षमता छ मसँग र त्यो प्रतिबद्धतामा तपाईँहरू सम्पूर्ण आदरणीय चाहिँ आमाबुबा तथा दाजुभाइ दिदीबहिनीहरू र प्रत्यक्ष मतदाताहरूलाई म यो दृढ विश्वासका साथ म तपाईँहरूलाई भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो पूर्व जनमुक्ति सेनाका ब्रिगेड कमान्डर, आफैमा पनि एउटा घाइते, तर आज धेरै उहाँका सहकर्मीहरू केन्द्रीय राजनीतिमा हावी भएका छन्। उहाँका सहयोगीहरू आज केन्द्रीय राजनीतिको चाबी छ। उहाँका केही सहयोद्धाहरू आज राजनीतिमा उदयमान छन्। कतिपय उहाँका सहकर्मीहरू आज रोडमा एउटा सिटामोल किन्न नसक्ने अवस्थामा छन्। तर तिनै राज्य व्यवस्था ल्याउनको लागि, यही राज्य व्यवस्था ल्याउनको लागि बलिदान दिने घाइते अपाङ्ग सेनाहरू आज 5-10 रुपियाँको सिटामोल किनेर खान अवस्थामा छन्। तर तिनै व्यवस्थाबाट आएका नेताहरू आज महिनौँ पछि गाडी फेरेर चलिरहेका छन्, दिनौँ पछि हेलिकप्टर जहाजमा चलिरहेका छन्। तर तिनै व्यक्तिहरूको चरित्रलाई, तिनै व्यक्तिको बेइमानी, जनताप्रतिको बेइमानितालाई तिनै व्यक्तिहरू जो पटक पटक सांसद भएका छन्, मन्त्री भएका छन्, नेकपा माओवादी केन्द्रका अझ विशेष गरेर हामीले भन्नै पर्छ, विशेष गरेर नेकपा माओवादी केन्द्रका तिनै नेताहरू आज सहरमा फरक बिल्डिङ छ, पहाडमा फरक बिल्डिङ छ, तर तिनै नेतालाई सुरक्षा दिने जनमुक्ति सेनाहरू आज हातमा गिराफहरू बोकिरहेका छन्, पिठ्युमा बन्दुकका छिर्काहरू बोकिरहेका छन्। तिनै जनमुक्ति सेना मध्येका एक हुनुहुन्छ भीमदत्त खड्का सन्तोष। आज प्रदेश सभा कर्णाली प्रदेशको रुकुम पश्चिम प्रदेश सभा सदस्य कका निर्वाचन क्षेत्र कका उम्मेदवार भीमदत्त खड्का। पक्कै पनि उहाँले यस्ता समस्या भएका पूर्व जनमुक्ति सेनाका परिवारजनहरू, घाइते अपाङ्गका परिवारजनहरू र अझ विशेष गरेर त्यहाँ भएका असमानताको बिचमा, खाडलमा रुमिलिरहेका समाजको निम्ति पक्कै पनि उहाँले कर्णाली प्रदेशबाट बुलन्द आवाज गर्नुहुनेछ र रुकुम पश्चिम प्रदेश सभा कको सदस्यको हैसियतले रुकुम पश्चिम कको जनताको जनजीविका, विकास, जीवनस्तर उन्नतिमा उहाँको अहम भूमिका हुनेछ। र अब सुन्नै पर्छ, अब छान्नै पर्छ स्वतन्त्र उम्मेदवारीहरू। अब राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई चिनिसकियो। एउटा निर्वाचन क्षेत्रमा 50 जनाको नाम सिफारिस भइरहेछ, किन र केका लागि त्यो? आखिर त्यहाँ अफसरमा त्यहाँको राज्यको ढुकुटीमा आफूहरू बर्मुलुट गर्नको लागि। त्यसकारण त्यस्ता प्रतिनिधिहरूलाई यति बेला जनताले स्वतन्त्र ढङ्गले चिर्नै पर्छ, स्वतन्त्र उम्मेदवारलाई विजयी बनाउनै पर्छ। रुकुम मात्रै होइन, नेपाल अधिराज्यभरि स्वतन्त्र उम्मेदवारलाई विजयी बनाऊ। काठमाडौँ महानगरपालिकाको बालन शाह, धरान उपमहानगरपालिकाको हर्क साम्पाङ जस्तै काम गर्ने योद्धाहरू, काम गर्ने व्यक्तिहरूलाई निर्वाचित गरौँ भन्ने अपेक्षासहित आजको कार्यक्रम श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।